थर्ड श्रावणमा चाहिँ मैले आज प्रियंका कार्कीको यो मेकओभर लुक्स क्रिएट गरेको छु। हेलो वेलकम बैक टू माई च्यानल। हजुरहरूले अभियसली गेस गरिसक्नुभयो होला आज मैले कसको मेकओभर लुक्स क्रिएट गरेको छु भनेर। प्रियंका कार्कीको यो मेकओभर लुक्स क्रिएट गरेको छु। हजुरहरूले अभियसली पनि थाहा पाइसक्नुभयो होला। फर्स्टमा नै हजुरहरूलाई रिक्वेस्ट गर्दैछु प्लिज हजुरहरूले चाहिँ यो भिडियोलाई लाइक सेयर एन्ड सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला। यो मैले मेकओभर लुक्स चाहिँ कसरी क्रिएट गरेँ भनेर लाग्छ भने चाहिँ यो भिडियो फुल हेर्नु होला। ओके स्टार्ट गरौँ आजको हाम्रो यो भिडियो। अर्ग्यानिक हार्भेस्टको अर्ग्यानिक मोइस्चराइजर लोसन चाहिँ म अप्लाई गर्दैछु। यो चाहिँ ड्राई फेस हुनेहरूको लागि एकदमै राम्रो हुन्छ। सो मेरो पनि ड्राई फेस छ, म यो अप्लाई गर्दैछु। मैले आइब्रो चाहिँ अलरेडी फिल्ड गरिसकेँ। हजुरहरूलाई आइब्रो कसरी फिल्ड गर्ने जस्तो लाग्छ भने चाहिँ मेरो पहिलाको भिडियोहरू हेर्न सक्नुहुनेछ। L.A Girl को कन्सिलरले आइलिड सेट गर्न गइरहेको छु। हजुरहरूले चाहिँ कन्सिलरको ठाउँमा आई स्याडो प्राइमर पनि अप्लाई गर्न सक्नुहुनेछ। हामीले चाहिँ यसलाई ड्याब ड्याब गर्दै अप्लाई गर्नुपर्छ, यसरी तान्नु चाहिँ हुँदैन। हामीले कन्सिलर अप्लाई गरेको पार्टमा चाहिँ जहिले पनि पाउडरले चाहिँ हामीले त्यसलाई सेट गर्नुपर्छ। म चाहिँ साम ब्लक ब्युटीको लुज पाउडर अप्लाई गर्न गइरहेको छु। इसेन्सको म्याट प्राइमर लाउँदैछु। यसले चाहिँ पोरलाई पनि हाइड गर्न हेल्प गर्छ। थोरै लिन्छु मैले। टोनी मोनी प्यालेटबाट लाइट ब्राउन कलरको सेड चाहिँ मैले ट्रान्जेक्सन कलरमा युज गर्दैछु। हामीले चाहिँ यसलाई राम्रोसँग ब्लेन्ड गर्नुपर्छ। त्यसपछि म सेम प्यालेटबाट त्योभन्दा अलिकति डार्क सेड यो अप्लाई गर्न गइरहेको छु। यो चाहिँ मैले इनर कर्नर र आउटर कर्नरमा यसरी अप्लाई गर्छु फर्स्टमा। त्यसपछि यसलाई यसरी इनर कर्नर आउटर कर्नर र क्रिज लाइनमा चाहिँ यसरी अप्लाई गरेर ब्लेन्ड गर्ने। सेम प्यालेटबाट रोज गोल्डन कलरको ग्लिटरवाला स्याडो चाहिँ आइलिडमा अप्लाई गर्दैछु। लाइट मात्र मैले अप्लाई गर्छु किनभने प्रियंका कार्कीको धेरै यस्तो हेभी मेकअप छैन। जाभिरा फ्रेस लिक्विड आइलाइनर अप्लाई गर्दैछु। त्यसपछि मैले मस्कारा अप्लाई गर्न गइरहेको छु पावर भोल्युम वाला। लोरियलको ट्रु म्याच फाउन्डेसन अप्लाई गर्न गइरहेको छु। यो चाहिँ थोरै लिन्छु मैले, एकदमै मैले यही यसरी एक पम्प मात्रै राख्छु। ओ माय गॉड धेरै पर्यो। त्यसैले अब यता
फिजाउँछु यो धेरै आयो मेरो चाहिँ धेरै आयो है फाउन्डेसन यो चाहिँ एकदमै थोरै लिए नि पुग्ने फाउन्डेसन हो त्यसपछि म चाहिँ यो स्पन्ज वाला ब्युटी ब्लेन्डरले यसलाई ब्लेन्ड गर्दै छु आज चाहिँ मैले कन्सिलर अप्लाई गर्दिन सेम प्यालेटबाट लाइट ब्राउन कलरको लिएर म अन्डर आईमा पनि अप्लाई गर्छु आज चाहिँ मैले कन्सिलर अप्लाई गर्दिन किनभने प्रियङ्का कार्कीको हल्का यहाँ अन्डर आईमा डार्क डार्क नै देख्छ सो मैले चाहिँ कन्सिलर अप्लाई नगरिकनै स्याडो अप्लाई गरेँ त्यसपछि मैले होममेड गाजल चाहिँ लोअर वाटर लाइनमा अप्लाई गर्दैछु म यो ब्लेन्डिङ ब्रसले चाहिँ हल्का यो गाजललाई फेरि ब्लेन्ड गर्दैछु Gaffrian को फाउन्डेसन स्टिकले चाहिँ मैले कन्ट्रोल गर्न गइरहेको छु अब चाहिँ मैले यसलाई ब्युटी ब्लेन्डरले ब्लेन्ड गर्दैछु रोज कलरको स्याडो चाहिँ मैले ब्लसरको लागि युज गर्दैछु म धेरै डार्क गर्दिन ब्लसर लाइटली मात्र गर्छु अब चाहिँ मैले स्टिक वाला चाम ब्लक ब्युटी को स्टिक वाला हाइलाइटर अप्लाई गर्दैछु यसलाई चाहिँ मैले हातले नै ब्लेन्ड गर्दैछु अब चाहिँ मैले रेड म्याट लिपस्टिक अप्लाई गर्दैछु यो चाहिँ गोल्डन रोजको 13 नम्बरको त्यसपछि म यो लाइकोको ल्यासेस अप्लाई गरेर आउँछु त्यसपछि म इनर कर्नरमा हाइलाइट गर्न गइरहेको छु त ब्राउ बोनमा पनि म हाइलाइट गर्छु थोरै हल्का हल्का मैले हेयर स्टाइलमा चाहिँ स्ट्रेट हल्का गरेर तलपट्टि रोल गरिसके त्यस्तो खासै केही छैन हेयर स्टाइल पनि
अनि मैले यसरी साडी लगाएँ र एउटा मङ्गलसूत्र त्यो लगाएँ। हजुरहरूलाई चाहिँ मेकअप लङ लास्टिङ चाहिन्छ भने मेकअप फिक्सिङ स्प्रे पनि हजुरहरूले अप्लाई गर्न सक्नुहुनेछ। Thanks for watching.